जग फाइभफोल्ड मिनिस्ट्रीको मुख्य जगको रूपमा हामीले यो पदलाई लिइराखेका छौँ र यसलाई हेरेर सधैँ चाहिँ हामी सुरु गर्नेछौँ। एफिसी 4 अध्यायको 11 पद तपाईसँग छ भने स्क्रिनमा देखिएको कुरालाई हामीले सबैजना मिलेर सँगसँगै पढ्नेछौँ है त। ल, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू बनुन्। परमेश्वरलाई धन्यवाद होस्, हामीले हेरिराखेको कुरा चाहिँ 5वटा जो विषय छ त्यो सबै सेवकाईमा परमेश्वरले दिनुभएको 5वटा सेवकाईलाई हामीले हेरिराखेका छौँ र आजको दिनमा निर्दिष्ट तवरले हामी अर्को एउटा पदबाट पनि सुरु गर्नेछौँ। यो पदबाट सुरु गर्दाखेरि चाहिँ एफिसी को सँगसँगै हामीले हेरेको यो मुख्य हाम्रो फाइभफोल्ड मिनिस्ट्रीको टिचिङको मुख्य पद हो भने, तर आजको निम्ति मुख्य पदको रूपमा हामी सुरु गर्ने पद चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 11 पदबाट हामी सुरु गर्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 11 पद। यो पदलाई सबैजना मिलेर पढ्दाखेरि पनि राम्रो हुन सक्छ। यदि तपाईसँग बाइबल छ भने सँगसँगै पहिलो कोरिन्थी 12 अध्यायको 10 पद पनि लेखिराख्नु होला। अगमबाडी के हो भनेर हामी पहिला हेर्नेछौँ र गएको हप्तामा पनि हामीले भनेको कुरा नै परमेश्वरको मन र हृदयमा भएको कुरा व्यक्त गर्नु, संसारलाई बताउनु अगमबाडी हो भनेर हामीले हेरेका थियौँ। व्हाट इज प्रोफेसी? प्रोफेसी इज स्पिकिङ द माइन्ड एन्ड हार्ट अफ गड। त्यसैले परमेश्वरको मन र हृदयमा भएको कुरा बोल्नु अगमबाडी हो। पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा, पहिलो कोरिन्थी 14 मा यस्तो लेखेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कृष्ट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नका निम्ति। पाउल जो एकजना शिक्षक, प्रचारक, पास्टर, हामी 5वटा गिफ्ट भएको एकजना व्यक्ति भनौँ, एकदमै राम्रो दार्शनिक पनि, उहाँले हामीलाई बताइराख्नु भएको कुरा, परमेश्वरले उहाँद्वारा बोल्नुभएको, इच्छा गर विशेष गरिकन अगमबाडी बोल्नको निम्ति। झट्टै यो कुरा सुन्दाखेरि पढ्दाखेरि कस्तो महसुस हुन्छ भने सबैजनाले, मण्डलीमा भएका हरेक सदस्यले अगमबाडी बोल्न सक्दो रहेछ यदि उनीहरूले इच्छा गर्यो भने, चाहना गर्यो भन्ने कुरा चाहिँ यसले देखाउँछ। तर पहिलो कोरिन्थी 12 अध्यायको 10 पदले चाहिँ हामीलाई अर्को एउटा कुरा बताउँछ जो चाहिँ 14 को 1 मा बताएको भन्दा अलिकति फरक। अगमबाडी चाहिँ विभिन्न 9वटा वरदानहरू मध्ये एउटा वरदान हो भन्ने कुरा पनि यहाँ आयो है। अब यसले के देखाउँछ भने अगमबाडीको वरदान भन्नु र अगमवक्ताको सेवा गर्नु दुईटा फरक कुरा हो भन्ने कुरा पनि स्पष्टसँग बताउन सक्छ। अगमबाडीको वरदान 9वटा वरदानहरू मध्ये एउटा हो र मण्डलीको केही सदस्यलाई हुन सक्छ त्यो 1 मिनेट वा 1-2 शब्द, 1-2 वाक्यमा त्यो बोलेर सिद्धिन सक्छ प्रार्थनाको समयमा, चर्चको सेवाको समयमा। भने अगमवक्ताको सेवकाई पहिलो कोरिन्थी 14 अध्यायको 1 पद चाहिँ त्यो 1 घण्टा पनि लाग्न सक्छ त्यो वचन बोल्दै गर्दाखेरि, वा विभिन्न प्रकारले त्यो लामो समय हुन सक्छ। त्यसको एउटा निश्चित ठाउँ नहुन पनि सक्छ। अगमवक्ताले जो अगमबाडीको सेवकाई गर्छ त्यो चर्चको प्रार्थनाको समयमा मात्रै नभएर उसले वा 1-2 वाक्य मात्रै नभएर लामो वाक्य वा घण्टौँको शिक्षा प्रचार पनि हुन सक्छ भन्ने कुरा यसले पनि देखाउन सक्छ। अझै यसलाई राम्रो तरिकाले बुझ्नको निम्ति हामीले अर्को क्लिपलाई हेर्नेछौँ है त। ल, अगमबाडीले 14 अध्यायको 3 पदलाई हामीले हेर्ने भने अगमबाडीले मानिससँग बोल्दछ। कसैले अगमबाडी गर्छ भने उसले मान्छेसँग बोल्छ। अन्तर्विन्ती कसैले गरेको छ भने त्यो मानिसबाट परमेश्वरकोमा जाने, तलबाट माथि जान्छ अन्तर्विन्ती प्रार्थनाहरू। त्यस्तै गरिकन आराधना, स्तुति, प्रशंसा पनि तलबाट माथि जान्छ। यो प्रार्थना जान्छ माथि माथि भनेर हामीले गीत गाउँछौँ नि, अन्तर्विन्ती प्रार्थना माथि जान्छ, उचाल्ने कुराहरू। तर अगमबाडी चाहिँ माथिबाट तल आउँछ यो सन्देश र मान्छेसँग परमेश्वरको मुखपात्र भएर, परमेश्वरको प्रतिनिधि भएर बोल्ने काम उसले गरिराखेको हुन्छ। 14 अध्यायको 3 पदले हामीलाई यो कुरा बताउँछ। यसले सुधारको काम गर्छ, यसले उत्साहको कुराकानी गरिराखेको हुन्छ, यसले सान्त्वनाको कुराकानी गर्छ भन्ने कुरा पनि हामीलाई बताउँछ। अब तपाईले 29 पदमा हेर्नुभयो भने 29 पदले चाहिँ अगमबाडी पालै पालो बोलोस्, 2 वा 3 जना मिलेर गरोस्, तर अर्को व्यक्तिले अगमबाडीको जाँच गर्नुपर्छ पनि भनेको छ। त्यसैले अगमवक्ता र अगमबाडीको वरदान
लाई चाहिँ जाँच्नु पनि पर्छ भनेर बाइबलले भनेको छ र सबै प्रकारको आत्मालाई विश्वास नगर भन्ने कुरा चाहिँ यहाँ पनि लागू हुन्छ। कसैले अगमबाडी बोल्यो र काम्यो वा अन्य भाषामा बोल्यो वा के गर्यो भन्दैमा हामीले ओहो लौ यो चाहिँ सोरै आना ठिक छ परमेश्वरले बोल्नु भएको भनेर सिधै निष्कर्षमा पुग्नु हुँदैन र यसलाई जाँच्नु पर्छ र परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन त्यो अगमबाडी वा परमेश्वरको चरित्रसँग मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पर्यो। कहिलेकाहीँ ठ्याक्कै वचन मा भनिएको कुरा नहुन सक्छ तर परमेश्वरको चरित्रसँग त्यो अगमबाडी मिल्छ कि मिल्दैन, स्वभावसँग, यो कुरालाई हामीले हेर्न आवश्यक छ। र पालै पालो गरेर 31 पदले पनि हामीलाई बताउँछ पालै पालो गरेर अझै 2 वा 3 जना भन्दा बढीले चाहिँ अगमबाडी नगरोस् भन्ने त्यो पाउलले व्यवहारिक सल्लाह पनि दिनुभएको छ। यो हेर्दाखेरि चाहिँ अगमबाडीको वरदानको सवालमा व्यवहारिक देखिन्छ। मेरो विचारमा यदि परमेश्वरको आत्माको अभिषेक भएको बेलामा सबैले अगमबाडी बोल्न थाल्यो भने 12-15 जनाले के हुन्छ, आत्मिकी घमण्ड हुन सक्छ। एउटा कुरा प्रभु मद्वारा बोल्नु भयो भनेर उसले गौरव गर्छ तर मसँग के बोल्नु भयो अर्को व्यक्तिद्वारा भनेर उसले सोच्न चाहदैन। एउटा कारणले त्यो कारणले गर्दाखेरि पनि 3 जनासम्मले बोल्नु एउटा सभामा व्यवहारिक देखिन्छ। अर्को कुरा यदि बोल्नलाई पनि सम्झनलाई पनि त गाह्रो पर्छ नि। 12 जनाले 12 वटा पोइन्टमा बोल्दैछ भने 12 वटा पोइन्ट सम्झनलाई त गाह्रो पर्छ। त्यसैले 12 किसिमले सन्देश आएको छ 12 जना व्यक्तिबाट हो भने त्यो कुरा मान्छेलाई सुन्नलाई कन्फ्युज भयो। कुन चाहिँ पहिलो भनेको कुरा 12औं पटक भन्दाखेरि त भुलिसक्या हुन सक्छ। अब हाम्रो जस्तो नेपालमा अगमबाडी बोल्दाखेरि रेकर्ड गर्ने चलन छैन, भिडियो रेकर्ड गर्ने, अडियो रेकर्ड गर्ने चलन छैन। विदेशमा अमेरिका युरोपतिर चाहिँ अगमबाडीको यो शिक्षा अभ्यास भएको बेलामा प्राय रेकर्ड गर्ने चलन छ ताकि त्यो रेकर्डलाई फेरि दोहोऱ्याएर सुन्न पाइयोस् र जाँच्ने काम पनि हुन सक्छ। विशेष अगुवाहरूले त्यसलाई जाँच्ने काम गर्छ, यो मिल्यो मिलेन र त्यो व्यक्तिलाई सुधार गर्ने। यसरी चाहिँ तिमीले यो चाहिँ बढी भन्यौ, यो चाहिँ मानवबाट थियो वा यो चाहिँ भन्न आवश्यक थिएन भनेर त्यो तालिम दिन पनि सकिन्छ। त्यसैले मूलतया अगमबाडी परमेश्वरको आवाज मानिसलाई भन्ने हो। अर्को क्लिपलाई हामी हेर्नेछौँ। गएको हप्तामा पनि हामीले भनेका थियौं अगमबाडी भनेको एउटा आँखा जस्तै हो। आँखाले चाहिँ भूतकाल देख्न सक्छ, वर्तमान देख्न सक्छ, भविष्य देख्न सक्छ भनेर। त्यसैले तर आजको दिनमा चाहिँ म तपाईलाई अर्को एउटा पाटो लिएर आउन चाहन्छु है। अगमबाडी के हो भन्ने विषयमा अगमबाडीमा 4 वटा भागहरू छन्। अगमबाडीको वा अगमवक्ताको सेवकाईमा 4 वटा पाटोहरू हुन सक्छ। विशेष गरिकन अगमवक्ताको सेवकाईमा है। अगमबाडी चाहिँ निर्दिष्ट तपाईले परमप्रभु यसो भन्नुहुन्छ भनेर 1-2 वटा वाक्यमा सिद्धियो, तर अगमवक्ता जसलाई मैले साधारण तपाईले मान्छेले बुझ्न सक्ने भाषामा भने कुर्सीसँग तुलना गर्न चाहन्छु म। एउटा कुर्सी जस्तो नै हो, कुर्सीमा 4 वटा खुट्टाहरू हुन्छन् हैन, 4 वटा खुट्टा। त्यस्तै गरिकन एउटा दिशा जस्तै हो वा डाइरेक्सन, 4 डाइरेक्सन, पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर हामीले भन्छौं, त्यो जस्तै नै हो। वा सबैभन्दा सजिलो हाम्रो घरमा हामी खाटमा सुत्छौं, खाटमा कतिवटा खुट्टा हुन्छ? 3 खुट्टी खाट त तपाईले देख्नु भएको छैन, 4 वटा खुट्टा हुन्छ हैन त। त्यसैले खाटको 4 वटा खुट्टा भए जस्तै अगमबाडीको माप पनि साँचो अगमबाडीमा वा अगमबाडी के हो भनेर भन्दाखेरि 4 वटा पाटो हुन्छ। हामी अर्को क्लिपबाट यसलाई बुझ्ने प्रयास गर्नेछौँ। पिक्चरमा तपाईले देख्न सक्नुहुन्छ 4 वटा खुट्टा भएको कुर्सीलाई सम्झनुहोस्। एउटा कुर्सीलाई हामीले अगमबाडी भनेर भनौं, तर याद गर्नुभयो भने 4 वटा खुट्टा छ। त्यो 4 वटा खुट्टाले त्यसलाई धानेको छ, ब्यालेन्स लिएर आउँछ, सन्तुलन लिएर आउन सक्छ। तर दुःखको कुरा कहिलेकाहीँ विभिन्न मण्डलीमा चाहिँ अगमबाडी भनेको यो मात्रै हो भनेर खुट्टा नम्बर 1 लाई पक्रिने ग्रुप छ। अहिले म एकछिनमा बताउने छु। कसैले हैन हैन अगमबाडी भनेर 2 नम्बर मात्रै खुट्टा हो भनेर भन्ने ग्रुप छ। वा नन पेन्टेकोस्टल ग्रुप भनिएका मान्छेहरूले चाहिँ 1 र 2 खुट्टालाई चाहिँ भयंकरै जोड दिएर यो मात्रै अगमबाडी हो भनेर बढी एक्साइटेड हुन्छन् र 3 र 4 लाई उनीहरूले पटक्कै मन पराउँदैनन्। उनीहरूको सोचाइ के छ भने अगमबाडीको जमाना गयो, यो त झुटा हो, यो चाहिँ बेठिक छ भनेर एउटा सांप्रदायिक आँखाले हेर्ने सवाल मैले देखेको छु। त्यसैले तर कहिलेकाहीँ फेरि पेन्टेकोस्टल भनिएको ग्रुपले चाहिँ अगमबाडी भनेको त तेस्रो र 4औं मात्रै हो, पहिलो र दोस्रो चाहिँ होइन
भनेर झगडा गर्ने, साम्प्रदायिक प्रकारले झगडा गर्ने। त्यसैले साम्प्रदायिक चस्मा लगाएर मैले तपाईलाई कुराकानी गरिराखेको छैन। म विश्वास गर्छु परमेश्वरले हामीलाई साम्प्रदायिक चस्मा लगाएर बाइबल पढ्न हेर्नलाई होइन। त्यो भनेको तपाईको चर्च सम्प्रदायले जे सिकाउँछ त्यो मात्रै सही हो र अर्को समूह अर्को सम्प्रदायले भनेको कुरा झुटो हो भनेर भन्ने कुरा चाहिँ अगमबाडीको सवालमा तपाईले राख्नुहुन्न, हामीले राख्नुहुन्न भन्ने कुरा चाहिँ लिएर आउन चाहन्छु। र परमेश्वरको चाहना म विश्वास गर्छु यो सन्तुलित कुरा, त्यो चारैवटा कुरा चाहिँ सन्तुलित छ र कसैले एउटालाई मात्र पक्रिन्छ, कसैले एउटालाई पक्रिन्छ, अनि यो कुरालाई हामी हेर्नेछौँ। अर्को पिक्चरलाई पनि हेर्दाखेरि तपाईँलाई सजिलो पर्छ होला। रातो कुर्सी मैले प्रयोग गरेँ। अर्को तपाईँले अगमबाडीको चारवटा दिशा भने जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण, एउटा मात्रै दिशा उत्तर मात्रै छ र हाम्रोमा हो, हामीलाई मन पर्ला उत्तरमा हिमाल छ, रमाइलो छ होइन। दक्षिणको हावा मन नपर्ला तर पनि दक्षिण दिशा पनि छ, पूर्व पनि छ, पूर्वबाट घाम झुल्किन्छ, आहा सुरुवात राम्रो चिज भन्यो, दक्षिणतिरको मन पर्दैन भनेर भन्न पनि मिलेन। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा दिशा भए जस्तै गरिकन, 4 डाइरेक्सन भए जस्तै गरिकन अगमबाडीमा पनि चारवटा पाटोहरू छन् र हामीले यसलाई सन्तुलित तपाईँले बुझ्न आवश्यक छ। अर्को क्लिप पनि हेरौँ। खाट तपाईँलाई मनपर्छ, तैपनि मैले देखाउने कोसिस गरेँ। हुन त आजभोलिको खाट चाहिँ पहिलाको जस्तो खाट भनेर भन्न मिल्दैन, किनभने ठ्याक्राक्कै चारवटा खुट्टा हुन्थ्यो अनि हामी त्यहाँ सुत्थ्यौँ। तर आजभोलि चाहिँ लो बेड टाइपको छ, तपाईँले विभिन्न यसरी पाटोमा देख्न सक्नुहुन्छ। र तर पनि त्यसलाई हामीले अलिकति गहिराईबाट विचार गर्ने हो भने चारवटा मुख्य खुट्टाले चाहिँ त्यो खाटलाई धानिराखेको हुन्छ। त्यस्तै गरिकन हामीले अगमबाडीको पनि चारवटा पाटो हुन्छ भन्ने कुरा चाहिँ सन्तुलित तपाईँले बुझ्न आवश्यक छ। मलाई लाग्छ तपाईँको कति व्यक्तिको निम्ति यो शिक्षा बिल्कुलै नौलो नयाँ हुन सक्छ। म तपाईँलाई प्रार्थना सहित र बाइबलमा यो हो कि होइन भनेर अध्ययन गर्नलाई, आफैले मनन गर्नलाई, दिमाग लगाउनलाई पनि उत्साह दिन चाहन्छु। यदि तपाईँ साम्प्रदायिक तपाईँले मात्रै शिक्षा पाएको व्यक्ति छ भने कहिलेकाहीँ मेरो कुरा तपाईँलाई मन नपर्न सक्छ। दुवै सम्प्रदायले पोजिटिभ पेन्टेकोस्टल भनिएको कुरालाई पनि ग्रुपले पनि मेरो कुरा झट्टै मन नपराउन सक्छ, वा नन पेन्टेकोस्टल भनेको ग्रुपले पनि मेरो कुरालाई चाहिँ होइन यो मात्रै हो भनेर झगडा गर्न खोज्छ। तर म एकजना सुधारवादी बाइबल शिक्षक हुँ, सन्तुलनमा विश्वास गर्छु र मलाई लाग्छ परमेश्वरले यो सत्यता चाहिँ मानिसले बुझेको चाहनुहुन्छ भन्ने मलाई लाग्छ। हामी अब हेर्नेछौँ अगमबाडीमा चारवटा पाटोहरू हुन्छ। पाटो नम्बर 1 लाई हामी हेर्नेछौँ। 4 पोल्स वा अगमबाडीको चारवटा पाटोहरू, साइड अफ प्रोफेसी, 4 पोल्स और साइड्स, खम्बा पनि भनेर भन्न मिल्ला, सायद 4 खम्बा धान्ने भनेर त्यो पनि भन्न मिल्छ। अर्को क्लिपलाई हेर्नेछौँ। पहिलो कुरा, कसैले परमेश्वरको वचनबाट सिकाउँछ र प्रचार गर्छ भने इट्स पार्ट अफ प्रोफेसी। वचनबाट सिकाउनु र प्रचार गर्नु अगमबाडीको एउटा भाग हो, एउटा खुट्टा हो भनौँ, वा एउटा पिलर हो। यो शनिबारको सेवामा हुन सक्छ, विशेष सभा संगतिमा हुन सक्छ, घरेलु संगतिमा हुन सक्छ। उसले प्रार्थना सहित परमेश्वरको आत्मामा रहेर उसले अगुवाई खोजेर जब प्रभुको ताजापनमा उसले वचन प्रचार गर्ने सिकाउने काम गर्छ, यो अगमबाडी पूर्ण शिक्षा हुन सक्छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदलाई हामी मिलेर हेरौँ है त। ल प्रस्थान 18 को 18 लाई पढिदिनु भयो भने एकदमै राम्रो हुन सक्छ। अरू पदहरू लेख्नेहरूले लेखिराख्नु होला। प्रेरित 15 अध्यायको 32 पदले भन्छ, त्यहाँ अगमवक्ताहरू थिए जसले सिकाउने काम गर्थे र उनीहरूले अड्ती दिए। ती अगमवक्ताहरूले मानिसलाई अड्ती दिए, तिनीहरूलाई सिकाएर विश्वासमा दरो बनाए भनेर त्यो पदले हामीलाई बताएको छ। त्यस्तै गरिकन हामी अर्को पद पनि तपाईँले लेखिराख्नुहोस् है त। हिब्रू 4 अध्यायको 12 पद। अहिले हामी दोस्रो तिमोथी 3 अध्यायको 16 पद। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अड्की दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लायकदायक हुन्छ। आमेन। आमेन। थ्यांक यू। नानीहरूले पढेको राम्रो लाग्यो, खुसी लाग्यो। र यो खण्डले हामीलाई के भन्छ भने धर्मशास्त्र बाइबल परमेश्वरबाट प्रेरणा भएर लेखिएको हो भनेपछि यो आफै धर्मशास्त्र जो 66 वटा पुस्तक छ, चाहे नयाँ नियम होस् वा चाहे पुरानो नियम होस्, यो परमेश्वरको मन र हृदयमा भएको कुरा हो र परमेश्वरले अगमवक्ताहरूलाई र उहाँका अभिषिक्त जनहरूलाई लेख्ने प्रेरणा दिनुभयो। त्यसैले बाइबल आफैमा अगमबाडीपूर्ण पुस्तक हो। बाइबल आफैमा परमेश्वरको मन र हृदयमा भएको कुरो व्यक्त गरिएको छ। त्यसैले यदि कसैले यसलाई
लिएर प्रार्थना सहित आज मेरो पालो छ वचन प्रचार गर्ने सिकाउने भने उसले प्रार्थना सहित पवित्र आत्माले दिनुभएको कुरालाई अगुवाईमा दरोसँग सिकाउँछ तयारी गरेर भने त्यो कुरामा प्रभुको आशिष हुन्छ र त्यसलाई अगमबाडी पूर्ण शिक्षा भन्न मिल्छ, प्रोफेटिक टिचिङ। अनि त्यो शिक्षा लिएर आउँदाखेरि मान्छेको हृदयमा गडिन्छ, उसले भन्छ ओहो यो त मेरो निम्ति हो, प्रभु आज मसँग बोल्नु भयो। प्रेरित 2 अध्यायमा तपाईले हेर्नुभयो भने पत्रुसले तिनीहरूको बीचमा एउटा अगमबाडी पूर्ण शिक्षा लिएर आयो। परमेश्वरको धर्मशास्त्रबाट पवित्र आत्माको अभिषेकमा उसले बताइदियो र यो कुरा तिनीहरूको हृदयमा गडियो भनेको छ। प्रेरित 2 अध्यायको 37 पदतिर अनि तिनीहरूले गडेपछि तिनीहरूले भने भाइ हो हामीले के गर्नुपर्ने हो, र पत्रुसले तिनीहरूलाई दरोसँग भन्यो पश्चाताप गर्नुहोस् र प्रभु येशूको नाउँमा तपाईहरुले बप्तिस्मा लिनुहोस् अनि यो अर्तीका कुराहरू दियो। त्यसैले कोही व्यक्तिले हल्लुको तवरले मेरो पालो हो, मेरो जिम्मेवारी हो, मनमा नलागी पनि उसको हृदयमा पनि जोश छैन, मनमा पनि तयारी छैन, अछुवामा बासी रोटी खाना खाएको जस्तै त्यो प्रकारले गर्छ भने त्यो चाहिँ बासी रोटी होला। परमेश्वरको जीवित वचन तर उसले मुर्दा तुल्य भएर प्रस्तुत गर्छ भने त्यसले काम गर्दैन। त्यसैले वचनको सेवकाई गर्ने व्यक्तिले प्रार्थना सहित तयारी भएर पूर्व तयारी भएर गर्न आवश्यक छ। मलाई लाग्छ आजभोलि शिक्षकहरू प्रभुको वचन प्रचार गर्ने मान्छेहरूलाई चाहिँ अल्छी बनाएको छ, किनभने युट्युबमा यो छ, यो टिचिङ छ, उताबाट पुल आउट गर्यो, उताबाट गर्यो, आफैले एउटा मेहनत गर्ने परिश्रम गर्ने कुरा चाहिँ हट्दै गएको छ। त्यसैले पनि मण्डलीमा प्रचार शिक्षा यो अगमबाडीपूर्ण शिक्षा फितलो हुँदै गएको हो। त्यसैले प्रार्थना सहित तयारी भएर हुन आवश्यक छ। अग्रिम तयारी, मानसिक रूपमा पनि तयारी, शारीरिक रूपमा आत्मिक रूपमा तयारी गर्दाखेरि यसले चाहिँ जीवन लिएर आउँछ, यसले परिवर्तन लिएर आउन सक्छ। तपाईको हृदय र मन दुवैबाट वचन आउनु पर्यो, तयारी हुनु पर्यो। म आत्मामा तयारी छु शरीरमा छैन भनेर भन्यो भने राम्रो भएन, बहाना बनाउने होइन। बेला र कुबेलामा प्रचार गर्न तयारी हो भनेर बाइबलले बताउँछ नि, हो त्यो कुरा चाहिँ प्राय जसो अगमवक्ताहरू चाहिँ त्यही कारणले जहिले पनि बेला र बेलामा उनीहरू लास्ट आवरमा बताउँदाखेरि पनि उनीहरू तयारी हुन्छन्। किन? तिनीहरूकोमा वचन चाहिँ उनीहरूको मनमा पनि हुन्छ, उनीहरूको हृदयमा पनि छ। परमेश्वरले उनीहरूको हृदयमा गजबले त्यो कुरा दिन सक्नुहुन्छ। प्रस्थानको पुस्तक 18 पदलाई जापानबाट हामी पढौँ है त। बाबुको तयारी छ भने तपाईले पढिदिनुहोस्। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। आमेन। यो कुरामा चाहिँ तपाईले अर्थी दिएको कुरा पाउनुहुन्छ। अब यो कुरामा तपाईले त्यसको सन्दर्भलाई हेर्नु भने मूसा एकजना आफैमा अगमवक्ता हो, उसले दरो तवरले काम गरिराखेको छ। परमेश्वरले उसलाई आश्चर्य कर्म अनौठो वरदान दिनुभयो र राजाहरूको बीचमा बोल्ने एउटा छुटकारा दिनलाई प्रयोग गर्नुभयो। तर जब उसको लिडरशिप त्यो पार गरेर आइपुग्यो अनि पार गरेर आउँदाखेरि उसले चाहिँ प्राय सबै निर्णय साबुन किन्ने विषयमा पनि उसैसँग सोध्नु पर्ने, नुन कति पोका किन्ने उसैसँग सोध्नु पर्ने, अहिलेको हिसाबमा कुराकानी गर्दैछु मैले कन्टेक्स्ट मिलाएर, र सबै सानो सानो फरा उ त्यहाँ बजार जाउँ कि नजाउँ भनेर कसैले सोध्नु पर्यो, बुढाबुढीहरूको सिकान पुस्ने कि नपुस्ने, त्यो बिमारी भयो त्यसलाई जतन गर्यो कि नगर्नु, सानो सानो चिजदेखि लिएर ठुलो ठुलो सबै निर्णय मूसाले मात्र गरिरहेको थियो। र उसको ससुरा उसलाई भेट्न आएको बेलामा ससुराले देख्यो मेरो ज्वाइँ त दिनभरि राम्रो त गरेछ, उसले व्यवस्था पनि सिकाछ, तर सानो डिटेलको कुरा पनि आफैले गरेछ। उसले के देख्यो भने उसका अरू अगुवाहरूले टुवाटो हेरेर मात्र बस्ने, तर सबै डिसिजन मेकर, सिंगल डिक्टेटरशिप टाइपको उसको लिडरशिप त्यही नै थियो। किनभने ऊ त दरबारमा हुर्क्यायो, सम्भवतः राजाहरूले पुरानो समयमा सबै कुरा अलराउन्डर गर्ने एउटा बानी थियो, अनि त्यही नानीदेखिको बानी उसकोमा थियो। र उसलाई परमेश्वरले अन्य जाति ससुराद्वारा बोल्नु भयो, बाबु ज्वाइँ साहब, अहिले नेपालको भाषामा भने ज्वाइँ साहब तपाईले गरे ठिक भएन, यो के गरेर तपाईले एक्लैले निर्णय गर्दैछ, तपाईले जिम्मेवारी बाँडफाँड गरिदिनुहोस्, तपाईले अगुवाहरू निर्माण गर्नुहोस्, 100 50 यो कुल गरेर त्यो चाहिँ गर्ने, ताकि तपाईले मेजर डिसिजन मात्रै गर्ने र माइनर डिसिजन चाहिँ यिनीहरूले गरोस्, यिनीहरूले गर्न नसकेका कुरा मात्रै तपाईले छिनफान गरिदिनुहोस्। कहिलेकाहीँ शिक्षामा अर्थीका कुराहरू आउन सक्छ, कहिलेकाहीँ व्यक्तिगत तवरले तपाईलाई सिकाउँदा कसैले मान्छेले भन्न सक्छ, र हामी चाहिँ जहिले पनि हृदयमा खुला छौँ, परमेश्वरको कुराहरू सिक्नलाई तयारी छौँ भने, नम्रताको आत्मा छ भने त्यो कुरा अन्य जातिबाट पनि परमेश्वर बोल्न सक्नुहुन्छ। सपना दर्शनद्वारा तपाईको दाजुभाइ दिदीबहिनीबाट, तपाईको घरको परिवारबाट पनि त्यो कुराहरू आउन सक्छ। सिकाउने कुरा पुलपिटबाट
औपचारिक तपाईँले पनि आउन सक्छ घरेलु सङ्गतिमा, तर अनौपचारिक तपाईँले तपाईँको मान्छेहरूसँग कुराकानी गर्दै गर्दा सेयरिङ गर्दै गर्दाखेरि पनि आउन सक्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यसैले फेरि म जोड्न चाहन्छु 2 तिमोथी 3:16 परमेश्वरको आत्माबाट प्रेरणा भएको धर्मशास्त्रलाई कसैले यो मुताबिक सिकाउँछ अर्थी उपदेश दिन्छ भने त्यो पनि अगमबाडीको हिस्सा बन्न सक्छ। हिब्रू 4:12 पनि हामी हेरौँ है त। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। त्यसैले जब वक्ताले प्रचारकले शनिबारको सेवामा विशेष सभा सङ्गतिमा धर्मशास्त्रबाट प्रार्थना सहित उसले वचन लिएर आउँछ, यो त अगमबाडी हो। यसले सुधार गर्छ, चुनौती दिन्छ, चेतावनी दिन्छ, आफैलाई पनि काटछाँट गर्छ। यो चाहिँ शक्तिशाली हृदयभित्र काम गर्न सक्छ, किन परमेश्वरको वचन हो। त्यसैले परमेश्वरको वचनको सेवकाई गर्ने व्यक्तिहरूलाई मेरो उत्साह, त्यहाँ ठुलो मान्छे आयो, त्यहाँ सानो मान्छे आयो, त्यहाँ अनुभवी आयो, मेरो गुरु आयो, मेरो बाउ आमा आयो भनेर होइन। प्रभुले तपाईँलाई दिनुभएको चिज जो छ त्यो लिनुहोस् र त्यसलाई प्रार्थना सहित तपाईँले वचनलाई बोल्नुहोस्। वचनमा जीवन छ, वचनमा शक्ति छ, वचनमा अभिषेक छ र यसलाई तपाईँले प्रार्थना सहित काम गर्नुभयो भने यो त सबै शक्तिभन्दा माथि छ नि त। त्यसैले तपाईँ डराउनु पर्दैन। परमेश्वरको वचनलाई तपाईँले तयारी साथ प्रभुले दिनुभएको कुरा छ भने घोषणा गर्नुहोस्, यो अगमबाडी पूर्ण, यसले कसैको जीवनमा दरोसँग काम गर्छ। यसैको पुस्तकमा लेखिएको छ, मेरो वचन सित्तैमा त्यो काम नगरिकन फर्कने छैन, त्यसले काम गर्छ। त्यसैले प्रचार गर्नुहोस्, सिकाउनुहोस्, अर्थी उपदेश दिनुहोस्, वचनमा रहेर र यसले जीवन लिएर आउन सक्छ। अलिकति म अगमवक्ताको सेवकाई गरिराखेका व्यक्तिहरूलाई थोरै करेक्सनको कुराकानी गर्न चाहन्छु। आजभोलि गएको हप्तामा मैले 2वटा जुम सङ्गतिबाट 2जना अगमबाडी गर्ने मानिसहरूको प्रार्थना र सेवालाई हेरेँ। साथीभाइहरूले, यी भाइहरूले, बहिनीहरूले बाइबलको खण्ड प्रयोग गरेकै देखिन। 1 घण्टासम्म बोल्नुभयो तर बाइबलको ठ्याक्कै खण्ड चाहिँ प्रयोग गरेको पाइन। त्यसैले मेरो उत्साह, तपाईँले प्रार्थना सहित बाइबलको खण्डबाट सुरु गर्नुहोस्। तपाईँलाई बाइबलको खण्ड थाहा छैन भने, तपाईँको हृदयमा यो विषयमा बोल्ने मन छ भने तपाईँको अनुभवी मान्छेहरूसँग सोध्नुहोस्, भाइ मेरोमा यो विषयसँग मिल्ने एउटा पद भनिदिनुहोस् न, खण्ड के छ भनेर सोधेर गर्न सक्नुहुन्छ। तपाईँले वचन बिना बोल्न थाल्नुभयो भने मान्छेहरूले तपाईँलाई हावादारी कुरा रहेछ भनेर सम्झनेछन्। त्यसैले वचनलाई तपाईँले पहिला सुरु गर्ने र वचनमा नै खडा भएर तपाईँ अगाडि बढ्दै जाने, ताकि हामी वचन केन्द्रित व्यक्तिहरू हौँ। हाम्रो भावना, दर्शन जेसुकै होस्, वचनले चाहिँ ब्याकअप गर्नै पर्छ। यदि गर्दैन भने हामी भावनावादतिर जान सक्छौँ र त्यो चाहिँ अगमबाडीको सेवकाई चाहिँ फितलो हुन सक्छ वा कमजोर हुन सक्छ। थियोलोजिकल पाटोको पक्षबाट हेर्दाखेरि तपाईँलाई मान्छेले पछि इन्कार गर्न पनि सक्छ। त्यसैले वचनमा खडा भएर अगाडि गर्ने। अब त्यो अगमबाडीको वचनहरू सिकाउने कुराहरू कहाँ प्रयोग गर्ने भन्दाखेरि अवश्य पनि चर्चमा, विशेष मण्डलीको सेवाको दिनमा हुन सक्छ, विशेष सेवा सङ्गतिहरूको समयमा हुन सक्छ, घरेलु सङ्गतिमा हुन सक्छ र अनौपचारिक रूपमा तपाईँ यात्रा गर्दै गर्दाखेरि, भेट गर्दै गर्दाखेरि पनि अगमबाडीका कुराहरू आउन सक्छ। पुरानो नियममा तपाईँले याद गर्नुभयो भने साउल राजा गधा खोज्न हिँडिराखेका थियो साउल, अनि त्यो गधा खोज्दै गर्दाखेरि अगमवक्ता आएर उसलाई अगमबाडी दिएको हो। याद गर्नुहोस्, विशेष सभामा होइन र कुनै सभाघरमा कुनै धार्मिक कार्यक्रममा त्यो अगमबाडी आएको थिएन। गधा खोज्न जाँदाखेरि अगमबाडी आएको छ, सामुएलले उसलाई दियो। त्यसैले परमेश्वरले अगमबाडी वा अगमवक्ताहरूलाई दिन सक्नुहुन्छ, तर अगमबाडीको वरदान चाहिँ जो छ तपाईँले टाइमिङमा बोल्न जान्नुपर्छ। यदि टाइमिङमा तपाईँले गर्नु भएन भने कुरा बिग्रिन सक्छ। सबै कुराको समय छ भन्ने सिद्धान्तलाई हामीले याद गर्न आवश्यक छ। कुनै पनि समय भनेर भन्दाखेरि प्रभुले तपाईँलाई अगुवाई गर्नुहुन्छ प्रार्थना सहित, कहिले भन्ने कहिले नभन्ने भन्ने टाइमिङ थाहा छैन भने तपाईँले अगुवाहरूसँग सल्लाह गर्न पनि सक्नुहुन्छ। अर्को क्लिपलाई हामी हेरौँ है त। अगमबाडी पूर्ण वचन प्रभुले दिन सक्ने कुराहरू नै विभिन्न तपाईँले आउन सक्छ। प्रभुले तपाईँलाई बाइबल पढ्दै गर्दाखेरि प्रभुले त्यो अगमबाडी पूर्ण वचन दिन सक्नुहुन्छ। गीत गाउँदै गर्दाखेरि त्यो गीतबाट पनि अगमबाडी पूर्ण कुरा आउन सक्छ। तपाईँ बिहान सबेरै एउटा गीतको साथमा उठ्नु भयो भने त्यो कुरा यो हुन सक्छ, तपाईँको आफ्नो जीवनको लागि त्यो गीत प्रभुले दिनुभएको, त्यहीबाट बोल्न सक्नुहुन्छ।
वा तपाईले सञ्चालन गर्नुपर्ने छ भने तपाईले त्यो गीतबाट सुरु गर्दा राम्रो हुन सक्छ र त्योसँग मिल्ने एउटा वचनको खण्ड लिएर आउँदाखेरि हुन सक्छ कोही कसैलाई त्यो गीतले छोएको हुन्छ, त्यो अगमबाडीपूर्ण गीत बन्न सक्छ। त्यस्तै गरिकन त्यो वचन पढ्ने खण्ड पनि तपाईको मनमा आउन सक्छ, तपाईको विचारमा आउन सक्छ। प्रभुले दर्शनद्वारा सपनाद्वारा बोल्नु भएको कुरा तपाईले पाउनुहुन्छ, आफैले सपनामा बोलिराखेको प्रचार गरिराखेको हो भने प्रभुले तपाईलाई त्यो कुरा तैँले प्रचार गर्नुपर्छ भनेर भनिराख्नु भएको पनि हुन सक्छ। यो वचन पढाइ चाहिँ कहिलेकाहीँ अगमबाडीपूर्ण पढाइ पनि हुन सक्छ। अगमबाडीपूर्ण पढाइ भन्ने कुरालाई चाहिँ म अलिकति बयान गर्न चाहन्छु। यो के हो भने बोल्यो त्यही वचन परमेश्वरले उसको मनमा दिनुभएको छ कण्ठ गरेर, वा त्यसको आशयलाई उसले बोल्यो भने अगमबाडी बन्छ। तर उसले पढ्ने मात्रै काम गर्छ भने त्यो अगमबाडीपूर्ण परमेश्वरको वचन हुन सक्छ। त्यो समयको निम्ति त्यो कोही व्यक्तिलाई परमेश्वरले बोल्न चाहनु भएको कुरा हुन सक्छ। मेरो एउटा सानो उदाहरण दिउँ। म भर्खरै नयाँ वक्ता थिएँ काठमाडौँको एउटा चर्चमा। मलाई एउटा चर्चले बोलाएको थियो, निम्तो दिएको थियो। सायद 1-2 जना सँग मेरो परिचय थियो। अधिकांश 90-100 जना मान्छेहरू, सबै चर्चको विश्वासीहरू मेरो निम्ति अपरिचित। मैले प्रार्थना गरेँ, प्रभुले मेरो हृदयमा वचन राखिदिनु भएको छ, म तयारी भएर गएँ। तर संगति जाँदाखेरि नयाँ एउटा प्रचारक भएको कारणले गर्दाखेरि म अकमक्क परेँ। द्वितीय स्कुलमा बोल्ने बानी थियो मेरो, तर चर्चमा त्यत्तिको बोलिहाल्ने बानी, अरूको चर्चमा गएर बोल्ने बानी थिएन। अनि म अलिकति अकमक्क परेँ, अन्यलमा पढ्दै थिएँ। प्रभुले दिनुभएको वचन यही नै हो त, परमेश्वरको इच्छा यही नै हो त, आज मैले बोल्नु पर्ने भन्ने अकमक्क पर्न थालेँ। अनि आराधनाको क्रममा मैले आत्मामा गीत गाउँदै बसेँ, अनि त्यसले डरलाई भगाउने काम त गर्यो, मद्दत गर्यो। तर राम्रो कुरा के भयो भने सञ्चालन गर्नेले नेपालको मण्डलीमा आउनुहोस् हामी प्रभुको आवाज सुनौँ भनेर भन्ने चलन छ। त्यो त एकदमै राम्रो कुरा, चाहे ब्याप्टिस्ट चर्च होस् चाहे पेन्टिकोस्टल चर्च होस्, आउनुहोस् हामी प्रभुको आवाज एकछिन सुनौँ भनेर भन्ने चलन छ। अनि त्यो सञ्चालन गर्ने व्यक्तिले भन्नुभयो, अनि त्यो भिडमा सबैजना शान्त बस्यो र म चर्चको एउटा कुनामा पछाडि कुनामा थिएँ र मेरो अर्को कुरामा भएको एउटा व्यक्ति, अर्को व्यक्तिले वचनको खण्ड पढ्यो, त्यसलाई अगमबाडीपूर्ण पढाइ भनिन्छ। अनि त्यो व्यक्तिले जुन कुरा पढ्दैछ नि, मैले प्रचार गर्ने विषयसँग ठ्याक्कै मिलेको छ। मलाई पनि बोल्नु भएको, तिमीले यो कुरा नै बोल्नुपर्छ भनेर एक, र दोस्रो कुरा परमेश्वरले त्यो व्यक्तिकोमा पनि अगमबाडीपूर्ण पढाइको वरदान, उसले त्यो विकास गर्यो भने त्यो अगमबाडीको क्षेत्रमा बढ्न सक्छ। र मण्डलीलाई पनि प्री टेस्ट, एउटा टेस्ट मात्रै, 4 टेस्ट, सानो एउटा टेस्ट दिनुभएको। यो चाहिँ म बोल्दैछु, यो अगमबाडीपूर्ण पढाइ। त्यसैले तपाईले कसैको निम्ति प्रार्थना गर्दाखेरि पवित्र आत्माले तपाईको हृदयमा वचन दिनुहुन्छ भने बोल्नुहोस्, प्रभुले मलाई यो हृदयमा हालिदिनु भयो तपाईको निम्ति, तपाईको परिवारको निम्ति वा तपाईको चर्चको निम्ति भनेर हामीले भन्दाखेरि त्यो प्रभुले दिनुभएको अगमबाडीपूर्ण पढाइ हुन सक्छ। त्यसलाई विकास गर्दै जाने भने त्यो आफै अगमबाडीमा बढ्दै जान पनि सक्छ। अगमबाडीको वरदानलाई त्यसरी विकास गर्न सकिन्छ। अब कहिलेकाहीँ तपाईलाई अगमबाडीको वरदान त्यस्तो छ कि छैन भनेर चेक गर्ने कुरा चाहिँ, तपाईँ चर्च जानुहुन्छ, तपाईँको हृदयमा एउटा विषयमा मनमा खेलिराखेको हुन्छ र वक्ताले आएर ठ्याक्कै त्यही विषयमा प्रचार गर्छ। यदि यस्तो हो भने तपाईकोमा अगमबाडीको वरदान र अगम वक्ताको सेवकाईमा बढ्न सक्ने, परमेश्वरको आवाज सुन्न सक्ने क्षमता छ भन्ने कुरा हो, र तपाईले आत्मामा सजग भएर बढ्दै जानुभयो भने तपाईले त्यो कुरा विकास गर्न सक्नुहुन्छ। यदि तपाईले आत्मामा पटक पटक त्यो कुरा भइरहन्छ भने तपाईकोमा अगमबाडीको वरदान वा अझै राम्रो तपाईले विकास गर्ने भने अगम वक्ताको सेवकाई विकास गर्ने सम्भावनाको एउटा सूक्ष्म रूप हो। त्यो अंकुरणको रूपमा हुन सक्छ। तपाई आत्मामा सजग भएर तपाईले विकास गर्नु भने परमेश्वरको आवाजलाई थाहा पाउन सक्ने वा आत्मा छुट्याउने वरदानसँग पनि जोडिएको वरदान छ। यो सायद पछि परमेश्वरले हामीलाई अनुमति दिनुभयो भने हामी त्यो आत्मा छुट्याउने वरदानहरूको पाटोमा पनि हेर्ने प्रयास गर्नेछौँ। तर आजभोलि चाहिँ हामी 5 फोल्डको श्रृङ्खलामा छौँ। त्यसैले परमेश्वरले त्यसरी बोल्न सक्नुहुन्छ। अर्को क्लिपमा हामी हेरौँ है त। ल गीतद्वारा आउन सक्छ, बिहान सबेरै वा तपाईँ यात्रा गर्दा गर्दा पनि हुन सक्छ विभिन्न। तपाईँले अर्को क्लिपमा हेरौँ। तपाईँ कहिलेकाहीँ त्यो मेलोडीको साथमा हुन सक्नुहुन्छ, दर्शनसँग हुन सक्छ, ज्ञानको वचन हुन सक्छ। विभिन्न तपाईँले यो परमेश्वरको वचन चाहिँ त्यो व्यक्तिकोमा, चाहे अगमवक्ता होस् चाहे अगमबाडीको वरदान भएको होस्, त्यसमा विभिन्न तवरले आउन सक्छ। तर मैले यही बताइराखेको कुरा चाहिँ बढी अगमवक्ताको सेवकाई गर्ने व्यक्तिहरूकोमा यसरी ती कुराहरू आउन सक्छ। ज्ञानको वचनद्वारा भनेर भन्दाखेरि कस्तो हो भने
अनौठो प्रकारले यो काम गर्न सक्छ। एक दिन म चर्चमा थिएँ, चर्चमा अलिक अगाडि गएर प्रार्थना गरेर बस्दै थिएँ, अनि अचानक केही व्यक्तिहरू चर्चभित्र प्रवेश गरे। अचानक मेरो मनमा एउटा अनौठो प्रकारको विचार आउन थाल्यो। अनौठो विचार के हो भने म मेरो मरेको आमालाई भेट्न चाहन्छु, एकपटक भए पनि भेट्न पाए हुन्थ्यो भन्ने विचार मेरोमा अनौठो तवरले डरोसँग आउन थाल्यो। गजब गजबको विचार। त्यो विचार ममा कहिले पनि आएको थिएन। अब संयोग भन्नुपर्छ, मेरो पनि आमा 4 वर्षको उमेरमा बित्नु भएको हो, तर मैले मरेको आमालाई भेट्ने इच्छा कहिले पनि गरेको थिइनँ। चर्चमा बस्दै चाहिँ प्रार्थना गर्दै थिएँ, अचानक तपाईँले झन्डै 30 मिनट भन्दा बढी चाहिँ डरोसँग त्यो विचार आयो, अनि मलाई ठ्याक्कै त्यो के हो भन्ने कुरा थाहा भएन। तर परमेश्वरले मलाई ज्ञानको वचन, वर्ड अफ नलेज, अर्को व्यक्तिको जीवनमा भएको कुराको सूचना उहाँले मलाई दिँदै हुनुहुन्थ्यो भन्ने कुरा मैले पछि मात्र थाहा पाएँ। अनि केही समयपछि सायद संगति भन्दा अगाडि एउटा भाइसँग मेरो कुराकानी भयो। कुराकानी गर्दै गर्दाखेरि त्यो भाइ चाहिँ म चाहिँ धेरै यात्रा गर्ने, बेला बेलामा चर्चमा आउने, अनि त्यसैले नयाँ आएको मान्छेहरूलाई म त्यतिको चिन्दिनँ थिएँ। अनि त्यो भाइलाई सोधेँ, तपाईँको घर कहाँ हो, के कसो हो? अनि मैले त्यो भाइलाई सोधेँ, भाइ तपाईँको बुवा आमा दुवैजना हुनुहुन्छ, उहाँको रुचि के छ त प्रभुको बारेमा? अनि यो भाइले तुरुन्तै भन्यो, उहाँहरू विश्वासमा होइन, तर बुवा चाहिँ हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्न। मलाई तुरुन्तै थाहा भयो ज्ञानको वचनबाट, अघि जो मैले मरेको आमालाई भेट्न चाहन्छु भन्ने विचार मेरो मनमा डरोसँग आइराखेको थियो, परमेश्वरले मलाई यही व्यक्तिबाट यसको विचार मैले त्यो प्रकाशबाट पाएको छु भन्ने मलाई लाग्यो। र मैले उसलाई अर्को प्रश्न गरेँ, भाइ, नयाँ व्यक्ति, उसलाई मैले पहिलोपटक भेटेको, भाइ तिमीलाई तिम्रो आमालाई, मरेको आमालाई भेट्ने रहर छ, त्यो चाहना गरेछौ? अनि उसले आँखा ठुलो ठुलो गर्दै हेरेर भन्यो, हो दाइ, मैले पहिला पनि एकचोटि तान्त्रिकलाई बोलाएर मरेको आमासँग भेटेको थिएँ, अनि फेरि मलाई भेट्ने मन छ। तपाईँले कसरी थाहा पाउनुभयो? ज्ञानको वचनद्वारा परमेश्वरले त्यो सूचना तपाईँलाई दिन सक्नुहुन्छ। हामीले अगमवक्तालाई आँखा भनेर भनेको थियौँ नि, हो, उसले कहिलेकाहीँ रहस्यमय तवरले त्यो सूचना पाउन सक्छ। कहिलेकाहीँ तपाईँले स्टेजबाट कन्फरेन्स गर्ने व्यक्तिले फलानु व्यक्ति यहाँ यो छ जसको चाहिँ यो दुखेको छ, त्यो दुखेको छ भनेर बोलाउँछ नि, कहिलेकाहीँ उसलाई आफ्नो शरीरमा पनि त्यो पीडा महसुस हुन्छ। उसको आफ्नो पीडा होइन, तर सेवाकाई गरेर जाँदाखेरि अचानक आएको हो भने त्यहाँ कोही त्यस्तो व्यक्ति छ जसकोमा त्यो समस्या छ भनेर परमेश्वरले देखाउनु भएको पनि हुनसक्छ। त्यसैले अब अगमवक्ताको सेवाकाई व्यक्ति छ भने यो कुरा थाहा पाएपछि उसले शिक्षाद्वारा, अर्थीद्वारा मान्छेलाई भनेर, प्रश्न गरेर, कुराकानी गरेर, संवाद गरेर पनि गर्न सकिन्छ। येशू प्रभुले यूहन्ना 4 अध्यायमा यो कुरा गर्नु भएको छ। येशूलाई यूहन्ना 4 अध्यायको स्त्री व्यभिचारी स्त्री हो भन्ने कुरा थाहा भयो वर्ड अफ नलेजबाट, तर उहाँले त्यसलाई बुद्धि प्रयोग गरेर कुराकानी गर्नुभयो, अनि बिस्तारै उसको गल्ती प्रेमपूर्वक देखाइदिनु भयो, र त्यसपछि त्यो व्यक्तिले विश्वास गरेर प्रभुको राज्यमा धेरै मानिसहरू आए। हामीले यो कुरा थाहा पाउन सक्छौँ। त्यसैले अगमवक्ताहरू सृजनात्मक तवरले, एउटै तवरले मात्र परमेश्वर बोल्नुहुन्छ, सिकाउन सकिन्छ भन्ने कुरा पनि रहेन है। मैले सायद धेरै कुराहरू गरेँ, एक पोइन्टमा मात्र हामी छौँ। हामी अर्को क्लिपलाई हेरौँ, समय जाँदैछ। दोस्रो कुरा, अगमबाणीमा दोस्रो पाटो पनि हुन्छ। दोस्रो पाटो भने कसैले सुसमाचार प्रचार प्रसार गर्छ भने, सुसमाचार प्रचार प्रसार गर्नु पनि अगमबाणीको एउटा पाटो हो। शेयरिङ द गस्पल इज पार्ट अफ प्रोफेसी। अब अगाडिको पोइन्टलाई चाहिँ धेरै जसो नन पेन्टेकोस्टल ग्रुपले मन पराउँछ, हो आजभोलि अगमबाणी छैन, प्रचार गर्नु नै, पुलपिटबाट प्रचार गर्नु, शिक्षा नै यो अगमबाणी हो भनेर भन्ने ग्रुप चाहिँ नन पेन्टेकोस्टल ग्रुपहरू छ। तिनीहरूलाई त्यो पोइन्ट भयङ्करै मनपर्छ। कसैलाई चाहिँ पोइन्ट नम्बर 2 मनपर्छ, जो चाहिँ सुसमाचार प्रचार गर्नलाई एकदमै मन पराउँछन्, मानिसहरूले उद्धार पाउनुपर्छ भन्ने कुरा उनीहरूले गर्छन्, तिनीहरूलाई यो पोइन्ट भयङ्करै मनपर्छ, अनि उसले यसलाई मात्र समाउँछ र अरू 3वटा खुट्टालाई फालिदिन्छ, मतलब गर्दैन। र हामीले सन्तुलित तवरले बुझ्न आवश्यक छ। कसैले सुसमाचार सुनाउँछ भने त्यो पनि अगमबाणीको एउटा महत्त्वपूर्ण पाटो हो। लुका 4 अध्यायको 18 र 19 पद हामी यसलाई पनि पढ्नेछौँ। यो महत्त्वपूर्ण पद, मलाई मनपर्ने पदहरू मध्ये एउटा पद हो। सुरुको पदले भन्छ, परमप्रभुको आत्मा म माथि छ। येशू प्रभुले भन्नुभयो है, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति अभिषेक गर्नुभएको छ, नियुक्त गर्नुभएको। याद गर्नुभयो, परमेश्वरको आत्मा, स्पिरिट अफ प्रोफेसी, परमेश्वरको आत्माको अभिषेक, परमेश्वरको आत्माको जोश
ममा छ के गर्नको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति। अब गरिबको पाटो उता राखौं हाम्रो कन्टेक्स्टको कारणले गर्दाखेरि गस्पल शेयरिङको निम्ति। त्यसैले कसैले सुसमाचार सुनाउँछ भने यो त ज्योतिको कुरा हो। अँध्यारोमा बस्ने मान्छेहरूलाई ज्योति उसले लैजान्छ भने त्यो त परमेश्वरको चाहना हो नि त, इच्छा हो नि त। कोही पनि नमरोस्, सबैले उद्धार पाओस् भन्ने परमेश्वरको चाहना छ नि त। त्यसैले सुसमाचार प्रचार गर्नेले अँध्यारो ठाउँमा, आत्मिक तवरले अँध्यारोमा पापमा बसेका, अन्धकारमा बसेका मान्छेलाई सुसमाचार सुनाउँछ भने ऊ त्यहाँ परमेश्वरको पात्र, परमेश्वरको प्रतिनिधि भएर उसले गस्पल दिइराखेको हुन्छ। आऊ पश्चाताप गर, येशूमा आऊ भनेर। चाहे पुरानो नियमको चित्रलाई हेर्ने हो भने निनेवे सहरमा योनाले प्रचार गर्यो, प्रचारकको रूपमा हामी त्यहाँ देख्छौँ। ऊ त्यहाँ अगमवक्ताको रूपमा, प्रचारकको रूपमा उसले काम गरेको छ। पश्चाताप गर। बप्तिस्मा दिने यूहन्नालाई पनि हामी अगमवक्ता तर प्रचारकको रूपमा देख्छौँ। कम एन्ड रिपेन्ट, पश्चाताप गर, आऊ परमेश्वरको राज्यमा। पत्रुसले पनि पश्चाताप गर, आऊ परमेश्वरको राज्यमा भनेर प्रचार गरेको छ। त्यसैले अगमबाडी, आजभोलि धेरै मान्छेहरू व्यक्तिगत अगमबाडीको पक्षमा दौडधुप गर्छन् अनि कोही मान्छेहरू चाहिँ व्यक्तिलाई पर्सनल प्रोफेसी दिन पायो भने खुसी हुन्छन्, तर उनीहरूले बाहिर गएर प्रचार प्रसार गर्ने, मानिसहरूलाई, अन्य जातिहरूलाई प्रभुको बारेमा बताउनेमा कुनै पनि रुचि छैन। साँचो आत्मिक अगुवाकोमा मरेका आत्माहरूप्रतिको फिक्री हुन्छ। उनीहरू अँध्यारोमा, झुटमा, असत्यमा, मृत्युमा बसेको उसले कहिले पनि चाहदैन र उसले कहीँ न कसरी, कसैले मिठो तवरले होला, कसैले कडा संकटले होला, बप्तिस्मा दिने यूहन्नाको स्टाइलमा ए सर्पको सन्तानहरू पश्चाताप गर, कराउँला। कोही मान्छे यर्मिया जस्तै रुन्चे पाराले ए प्रभुले तिमीलाई माया गर्नुहुन्छ, तपाईहरु पश्चाताप गरेर आऊ, मेरो बलाखहरू आऊ भनेर त्यो कम्फोर्टिङ वर्डमा पनि भन्न सक्छ। ठिक छ, सबैको शैली एउटै प्रकारको हुनुपर्छ भन्ने छैन। परमेश्वरले बेग्ला बेग्लै मानिसहरूलाई बेग्ला बेग्लै शैलीमा उसको व्यक्तित्व अनुसार पनि काम गर्न सक्छ। प्रभुले त्यो आवाज उठाउने काममा अगमवक्तालाई अर्को तपाईले आवाज उठाउने काम पनि भन्न सक्छौं, त्यो कुरामा बोलाउन सक्नुहुन्छ। यसैया 53 अध्यायमा यसैया अगमवक्ताले येशू प्रभुको मृत्यु, येशू प्रभुको गुड फ्राइडे भन्छौं हामीले, वास्तवमा 53 अध्यायमा गुड फ्राइडेको बारेमा प्रोफेसी छ। अनि उसले प्रचार गरेछ नि त, मेरो जन घायल भयो, मानिसको कुकर्मको दोष उमाथि पर्यो भनेर गुड फ्राइडेको त्यो दुःखदायी अवस्थामा को बारेमा अगमबाडी गरेको हामी पाउँछौं। त्यसैले त्यो पनि प्रचार हो। लामो खण्ड छ अनि कसैले छोटो शब्दबाट हुन सक्छ, कसैले लामो तवरले हुन सक्छ, तर गस्पल शेयरिङले पनि अँध्यारोमा भएका मानिसहरूलाई ज्योतिमा लिएर आउँछ अनि परमेश्वरको मन र हृदयमा भएको कुरालाई उसले व्यक्त गरेको हुन्छ। मानिसहरू बाँचोस्, उद्धार पाओस्। त्यसैले पावलले पहिलो कोरिन्थी 14 अध्यायमा तिमीहरू सबैले अगमबाडी बोलेको म चाहन्छु भनेर भन्ने हो भने यो कुरा चाहिँ हरेक विश्वासीले, सर्वसाधारण नयाँ विश्वासीले पनि यो प्रकारको अगमबाडी गर्न सक्छ। प्रभुले मलाई निको पार्नुभयो, प्रभुले मलाई शान्ति दिनुभयो, प्रभुले मलाई जीवन दिनुभयो दाजु भाइ भनेर उसले आफ्नो गाउँमा, आफ्नो स्कुलमा, आफ्नो कलेजमा, आफ्नो काम गर्ने ठाउँमा शेयर गर्न सक्छ। तपाई त्यो ठाउँमा अगमवक्ताको रूपमा सेवाकाई गर्न सक्नुहुन्छ। इभान्जलिस्ट गिफ्टलाई प्रयोग गरेर हो, त्यो अलि फरक हो तर पनि यसमा जोडिएको छ। तेस्रो र चारौं खुट्टालाई पक्रिने व्यक्तिहरूलाई यो कुरा मन नपर्न सक्छ, तर ती व्यक्तिहरूलाई पनि म प्रकाशको पुस्तक 19 अध्यायको 10 पदबाट एउटा रोचक कुरा तपाईलाई देखाउन चाहन्छु। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने तिमीले मलाई यसो गर्नु हुँदैन। म येशूको गवाई कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो संगीदास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाई अगमबाडीको आत्मा हो। धन्यवाद। येशूको गवाई अगमबाडीको आत्मा हो। त्यसलाई साधारण तवरले भन्ने भने अगमबाडी कसैले गर्छु गर्न चाहन्छ भनेर भन्छ भने त्यहाँ येशूको गवाई, येशूको साक्षी, येशूको बारेमा बोल्ने कुराहरू जो चाहिँ सुसमाचार सुनाउने पनि हो। बोलेर पनि तपाईले साक्षी बन्न सक्नुहुन्छ, सुसमाचार सुनाउन सक्नुहुन्छ, तर जीवन शैली जिएर पनि तपाईले साक्षी दिन सक्नुहुन्छ, येशूको बारेमा बताउन सक्नुहुन्छ। तर हाम्रो सन्दर्भको कारणले गर्दाखेरि अगमबाडी भित्र गवाई पनि मिसिन्छ, अर्थात् सुसमाचार, येशूको बारेमा प्रचार गर्नु, येशूलाई उचाल्नु, येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर भन्ने कुरो चाहिँ अगमबाडी पूर्ण प्रचारमा
एकदमै मिल्छ। प्रेरित 4 अध्यायको 12 पदमा प्रेरितहरूले एकदमै घोषणा गरे, स्वर्गमा मुनि पृथ्वीमाथि मुक्ति पाउनलाई अरू कुनै पनि नाउँ दिएको छैन, येशू मात्रै। येशू मात्र यो अगमबाणिक आत्मामा परमेश्वरको मन र हृदयमा भएको कुरालाई यिनीहरूले घोषणा गरे। मान्छेलाई यो कुरा मन नपर्ला, तर पनि सत्यता यही नै हो। धर्ममा मुक्ति छैन, कर्ममा मुक्ति छैन। यसैले बाइबलले स्पष्टसँग भन्छ मुक्ति येशूमा मात्रै छ। येशू नाउँको अर्थ नै मुक्तिदाता, उद्धारकर्ता, बचाउने परमेश्वर। त्यसैले अगमबाणी परमेश्वरको आत्माबाट अभिषिक्त रूपमा मानिसले यो कुरा बोल्छ, सुनाउँछ, घोषणा गर्छ, अनि यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको चाहना हो। परमेश्वरको कुरालाई हामीले बोलिराख्नुपर्छ। पश्चाताप गर भनेर भन्ने कुरा होला। अब कसैको चाहिँ प्रचारको शैली अलिक फरक हुन सक्छ है। जस्तै कि बक्तिस्मा दिने यूहन्ना चाहिँ कडा शैलीले प्रचार गर्ने एकजना प्रचारक र अगमवक्ताको रूपमा तपाईले देख्नुहुन्छ। त्यस्तै गरिकन राइनहोल्ड बङ्की भन्ने एकजना जर्मन नागरिक, जर्मनी देशको, तर अफ्रिकामा गएर कडा अगमवक्ताको रूपमा सङ्घाई, चिन्ह, आश्चर्य कर्मको साथमा उहाँले अफ्रिका तिमीहरूले उद्धार पाउनुपर्छ भनेर कडा प्रचार गर्नुभयो। इभान्जलिस्ट हो, तर प्रोफेटिक एनोइन्टिङको साथमा उहाँले त्यहाँ चङ्गाई, आश्चर्य कर्म, भूतहरूलाई लगार्दै छुटकाराको सेवकाईको साथमा कडासँग उहाँले प्रचार गर्नुभयो। उहाँ एक प्रकारले भने त्यो अगमवक्ताको सेवकाई पनि मिसिएको छ। अफ्रिका पुरै महादेशले उद्धार पाउनुपर्छ भनेर उहाँले गर्नुभयो र प्रभुले उहाँलाई सफल पनि बनाउनु भयो र उहाँको कारणले गर्दाखेरि हजारौं मण्डली अफ्रिकामा सुरु भयो र जागृतिको लहर आएको छ। बिली ग्राहमलाई पनि तपाईले राम्रोसँग सुन्नु भएको छ भने उहाँको टिचिङहरूलाई हेर्नुभयो भने उहाँको प्रिचिङलाई, सुसमाचार जसको प्रचारले गर्दाखेरि 32 लाख मानिसहरूले प्रभु येशूलाई विश्वास गरे, ग्रहण गरे भनेर उहाँको बिली ग्राहमको मिनिस्ट्रीले बताएको छ। अनि उहाँको प्रचारलाई तपाईले हेर्नु भने एउटा अगमवक्ताले जस्तै परम प्रभु भन्नुहुन्छ, अरू कुनै उपाय छैन। कडासँग अभिषिक्त रूपमा उहाँले एउटा अगमवक्ता र प्रचारक रूपमा मानिसहरूलाई प्रचार गर्नुभयो। यही कारणले गर्दाखेरि त 33 लाख मानिसहरूले उहाँको सभामा, धेरै शिक्षितहरूले, बौद्धिक मानिसहरूले, विभिन्न तह तबकाका मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्यो। अब पेन्टिकोस्टल सर्कलको मान्छेहरूले चाहिँ के गल्ती गर्छ भने बिली ग्राहम अन्य भाषा पनि नबोल्ने, यो ब्याप्टिस्ट चर्चको मान्छे, पवित्र आत्माको भरपुरी पनि नपाएको मान्छे भनेर त्यो एकदमै फुच्चे केटाकेटीहरूको मटेङ्ग्रा खेलाउने प्रकारको कुराकानी गर्छन्। बिली ग्राहम पवित्र आत्माको जोश शक्तिमा एउटा शक्तिशाली तबले उहाँले प्रचारकको रूपमा काम गर्नुभयो। त्यहाँ परमेश्वरको आत्माको दरो अभिषेक थियो। उहाँले जे गर्नुभयो, परमेश्वरले दिनुभएको एकजना अगमवक्ताको रूपमा पनि प्रोफेटिक प्रिचिङ भन्न मिल्छ, प्रोफेटिक इभान्जलिस्टको रूपमा उहाँले प्रचार गर्नुभयो र त मान्छेहरू प्रभु येशूमा, धेरै मान्छेहरू प्रभु येशूमा उनीहरू आए। अनि यो परमेश्वरको चाहना हो र आज पनि त्यस्ता व्यक्तिहरू संसारमा हुन सक्छन्। अर्को क्लिपलाई हामी हेर्नेछौँ। तेस्रो अगमबाणीको तेस्रो खुट्टा वा तेस्रो पाटो, भविष्यवाणीहरू गर्नु। कसैले भविष्यमा हुने घटनाहरूको बारेमा पूर्व जानकारी दिन्छ भने त्यो अगमबाणीको एउटा पाटो हो। सायद सबैले भविष्यवाणी गर्न नसक्ला, सबै अगमवक्ताहरूकोमा भविष्यवाणीको कुरा नहुन सक्ला, तर यो कुरा पनि जोडिएको छ। तपाईले पुरानो नियमको अगमवक्ताहरूलाई र नयाँ नियममा पनि अगमबाणीको वरदान भएका व्यक्तिहरूलाई हेर्नुभयो भने तिनीहरूले वर्तमानमा मात्रै परमेश्वरको वचन अभिषिक्त रूपमा लिएर आउने काम गरेन, तर भविष्यमा यस्तो हुन्छ है भनेर फ्युचर टेलिङ वा प्रिटेलिङ अफ द फ्युचर, भविष्यमा के हुनेवाला छ त्यसलाई चाहिँ हामीले अगमबाणी भन्दा पनि अझ सही शब्द भन्दाखेरि कसैले भविष्यको बारेमा कुराकानी गर्छ भने त्यो भविष्यवाणी हुन जान्छ। येशू प्रभुले मत्ती 24 अध्यायमा भविष्यमा हुने कुराहरू बताउनु भयो। थुप्रै अनिकाल, युद्ध, जातिको विरुद्धमा जाति, मान्छेहरू जे पनि हुन्छ भन्ने कुरा, त्यो कुरा प्रेरितहरूले अन्तको दिनमा धनको पछि मान्छे लाग्नेछन्, प्रेम सेलाउनेछ, मान्छेहरू पैसामुखी हुनेछन्। अनि अहिले हेर्नुहोस् त, मान्छेको जीवनसँग खेलवाड गरेर पैसा कमाउने, एनीहाउ पैसा कमाऊ भन्ने मानसिकता हाम्रो 50 वर्ष अगाडि पनि यति साह्रो लोभी पापी मानसिकता मानिसहरूमा थिएन।
तर अहिले हेर्नु हो भने सरकारमा भएका मान्छेहरू कमिसन भ्रष्टाचारका कुराहरू कोभिडको औषधि लिएर आउँदाखेरि होइन मास्कहरू लिएर आउँदाखेरि पनि कत्रो कमिसनको खेल भयो। अहिले चाइनाले दिएको त्यो इन्जेक्सन जो छ कोभिड विरुद्धको त्यसको लागि पनि सरकारले पारदर्शिता लिएर आउन सकेका छैन। किन? दालमै कुछ काला है। किनभने त्यो मूल्य उताबाट ल्याएको कम सम्झनुहोस् 500 मा किनेर ल्याएको छ भने यहाँ त 5000 भनिदिन पनि पाए नि। मूल्य नभन्ने भनेर चाइनाले भनेको छ भनेर हाम्रो सरकारले भनिदियो। दालमै कुछ काला है। त्यसैले यो लोभी पापी मान्छेको शरीरसँग खेलवाड गरेर अपरेसन गर्ने अहिले हरेक फिल्डमा तपाईले हेर्नुभयो भने एनी हाउ पैसा कमाऊ, उनीहरू ठग्ने, कालो धन्दा गर्ने, विभिन्न तपाईँले यो पैसाको पछि लाग्ने, पेटको पछि लाग्ने, आफ्नो शरीरको विलासिताको पछि लाग्ने बाइबलले अगमबाणी गरेका कुराहरू एक एक पूरा भएको छ। त्यसैले अगमबाणीमा भविष्यवाणी पनि मिसिएको हुन्छ। कति व्यक्तिहरूलाई प्रभुले अचम्म तपाईँले भविष्यका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रेरित 11 अध्यायको 27 पद लेखिराख्नु होला। बाइबलमा अगमबाणी गर्ने केही छोरीहरू छ भनेर बताएको छ। विशेष गरिकन प्रेरित 21 अध्याय गएको हप्तामा पनि हामीले हेरेका थियौँ पावलको बारेमा अगमवक्ताहरूले भविष्यमा तपाईलाई पक्रा गर्नेछ, यरुसलेममा तपाईँ जानु हुँदैन भनेर बताएको थियो। तर पावल गयो र 21 अध्यायमा अलिक राम्रोसँग हामीले हेर्यौँ भने उसलाई साँच्चै नै भविष्यवाणीमा बताए जस्तै अगमबाणीले बताए जस्तै उसलाई पक्रियो, मानिसहरूले थुनेर राख्ने काम गर्यो र ऊ पछि जेलमा पर्यो। जेलबाट नै उसले धेरै पत्रहरू लेख्यो र अन्तमा त्यसरी नै उसको मृत्यु भयो। सायद त्यही कारणले गर्दाखेरि पावलले पछि भनेको होला अगमबाणीलाई तुच्छ नठान भनेर। किनभने अगमबाणीलाई उसले त्यो बेलामा अन्डर एस्टिमेट गरेको देखिन्छ आफैले नै है। किनभने दुईवटा ठाउँमा दुईवटा व्यक्तिहरूले यो चिज चाहिँ हुनेवाला छ तपाईँ नजानुहोस् भनेर अगुवाजनले पनि त्यत्रो अनुरोध गर्दा पनि म जान्छु भनेपछि जान्छु, किन नजाने भनेर ऊ आफ्नो मानवीय स्वभावमा गयो र नेपाली उखान अनुसार दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हुन सक्छ। अब केही भविष्यको बारेमा प्रभुले अगमबाणीसँग जोडेका कुराहरू दिन सक्नुहुन्छ। मेरो हृदयमा लागेका कुराहरू एक दुईवटा कुराहरू बताउँ है त। भविष्यवाणीहरू, भविष्य बताउने काम, अगमवक्ताको सेवाकाईमा भविष्यको बारेमा परमेश्वरले उसलाई सूचना दिनुहुन्छ र त्यो कुरा उसले बताउन सक्छ। ती मध्ये एक दुईवटा कुरा बताउँ। ज्ञान, परमेश्वरको शिक्षाको ज्ञान दरोत्तरले बढ्ने कुरो, जुन कुरा हामीले मण्डलीमा पहिला सुनेका थिएनौँ त्यो शिक्षाहरू वचनमा त थियो, त्यो शिक्षाको ज्ञान चाहिँ दरोत्तरले अबको दिनमा अझै बढी व्यापक रूपमा आउँछ र मण्डलीमा यो कुरा हुन सक्छ त्यो नयाँ शिक्षा कहाँबाट आयो वा बाइबलमा त थियो तर किन हामी अन्धो भएछौँ, किन हामीलाई कहिले पनि सिकाइएन। यो नयाँ प्रकाश, नयाँ उत्साह, नयाँ जागृति आउँछ र यो नयाँ शिक्षा सँगसँगै नयाँ अनुहारहरू, जवान व्यक्तिहरू, सानो उमेरका मान्छेहरू पनि, ती महिला पनि हुन सक्छ, पुरुष पनि हुन सक्छ, सानो उमेरको हेर्दाखेरि काँचो लाग्छ तर ती व्यक्तिहरूलाई परमेश्वरले गजबले परमेश्वरको शिक्षा प्रकाश लिएर आउनुको निम्ति अचम्म तपाईँले प्रयोग गर्नु हुँदैछ। मैले यो 12-13 वर्ष अगाडिदेखि भनिराखेको र मैले आफैले पनि देख्दैछु। त्यो बेलामा म आफैले पनि बुझेको थिइनँ। मैले त्यो भविष्यवाणी गर्दाखेरि म आफै पनि अचम्ममा थिएँ। अनि अहिले सोसियल मिडियाबाट त मैले देख्न सक्छु बाफ रे बाफ नयाँ नयाँ मान्छेहरू अमेरिकामा होस् वा नेपालमा होस् विभिन्न ठाउँहरूमा परमेश्वरको आत्माको अभिषेकमा तिनीहरूले नयाँ प्रकाश, नयाँ कुराहरू मण्डलीलाई जागृत गराउनको निम्ति ती कुराहरू लिएरै राखेको छ। म तोकेर भन्न चाहन्छु अबको यी दिनहरूमा नयाँ व्यक्तिहरू सँगसँगै महिलालाई पनि परमेश्वरले गहिरो प्रकाश, गहिरो तपाईँले दिनुहुन्छ र ती व्यक्तिहरूले पुलपिटबाट सभा सम्मेलनमा दरोत्तरले उनीहरूले अब मास रूपमा सिकाउने समय पनि आउँदैछ। अबको दिनहरूमा नेपाली व्यक्तिहरूबाट पनि हामीले प्राय जसो सभा सम्मेलनमा प्राय जसो दुःखको कुरा भन्नुपर्छ, महिलाहरूको सभा सम्मेलनमा अहिले पनि बोल्ने कहिलेकाहीँ पुरुष नै भइरहेछ। तर परमेश्वरले अब महिलाको सभामा मात्र होइन पुरुषहरूलाई पनि सिकाउनुको निम्ति त्यो कुरा अभियान लिएर आउँदै हुनुहुन्छ। अब कसैलाई लाग्न सक्छ यो चाहिँ पुरुष प्रधान सोच मानसिकता भएका व्यक्तिहरूको निम्ति एकदमै यो गाह्रो चिज हुन सक्छ। उनीहरूले बाइबलको पदलाई प्रयोग गर्छ, ए महिलाहरू बोल्नु हुँदैन, तिनीहरू चुप बस्नुपर्छ, त्यो पदलाई मात्रै उनीहरूले लिएर आउँछन्। तर यी महिलाहरूकोमा प्रकाश हुन्छ, आश्चर्य कर्म, चिन्ह, अचम्मका कुराहरू हुन्छन्। मानवीय रूपमा र आत्मिक रूपमा त्यसलाई डिनाइ गर्न सक्ने त्यो एउटा पद, महिलाहरू चुप रहोस् भन्ने पद बाहेक अन्य कुराबाट व्यवहारिक तपाईँले त्यो कुरा देखिँदैन। परमेश्वरले अर्को तपाईँले पुरुषहरूलाई शर्ममा पार्नुको निम्ति पनि हो। निदाएका, अल्छी
परमेश्वरको वचन र मूल्य मान्यतालाई आत्मालाई ध्यान नदिने व्यक्तिहरूलाई चुनौती दिनलाई पनि, शक्तिशाली भनेका व्यक्तिहरूलाई शर्ममा पार्नको निम्ति पनि कमजोर भनेका महिलाहरूलाई वा मानसिक रूपमा कमजोर ठानिएका व्यक्तिहरूलाई शक्तिशाली रूपमा प्रयोग गर्ने कुरा देख्छौँ र त्यस्ता पुरुषहरू तयारी हुनुपर्छ। कहिलेकाहीँ हाम्रो मण्डलीमै शक्तिशाली प्रकाशको साथमा तिनीहरू आउन सक्छन् र पुरुष प्रधान विचार भएका मान्छेहरू उनीहरू तयारी छैन भने उनीहरूलाई दाह जलन रिस हुन सक्छ र चर्चमा यसले कन्फ्लिक्ट लिएर आउन सक्छ। तर नम्र विचार लियो भने ठिक छ, परमेश्वरले समय काल अनुसार काम गर्नुहुन्छ भनेर हामीले त्यो सोचाइ राख्यौँ भने, वा मेरो सोचाइ गल्ती पनि हुन सक्छ, त्यो पावलले एउटा सन्दर्भमा भनेको कुरालाई मैले सिद्धान्त बनाउनु हुन्न भन्ने कुरा उसले पनि सम्भवतः बुझ्छ होला, तर प्रभुले महिलालाई पनि चलाउने कुरा देख्दैछौँ। अबको समयमा जति अँध्यारो भयो त्यति नै उज्यालो शक्तिशाली प्रभुको जन, तिनीहरूसँग आश्चर्य कर्म, चिन्ह, चमत्कारका कुराहरू, गजबका कुराहरू जो चाहिँ मानवीय विवेकले दिमागले हेर्ने भने बयान गर्न नसक्ने, जो चाहिँ प्रेरितको पुस्तकमा भएका घटनाहरू, अन्धाले दृष्टि पाउने, मुर्दाहरू जाग्ने, अचम्मको छुटकाराका कुराहरू हामीले अबको यी दिनहरूमा आउँदो दिनमा झन् जल्दो बल्दो रूपमा देख्नेछौँ। किन? जति अँध्यारो हुन्छ त्यति नै एउटा सानो झिल्को पनि उज्यालोले पनि प्रबल काम गर्न सक्छ र मानिसहरूलाई परमेश्वरको राज्यमा खिच्नको निम्ति परमेश्वरले गजबले यी व्यक्तिहरूलाई प्रयोग गर्ने कुराहरू म देख्दैछु। त्यसैले हामी तयारी हुन आवश्यक छ आत्मामा र प्रार्थना गर्ने। र तपाईँ अहिले मेरो यो कुरा सुन्दै गर्ने व्यक्तिलाई पनि प्रभुले तयार पार्दै गर्न सक्नुहुन्छ। त्यसैले प्रभुले दिनुभएको कुरालाई चाहिँ प्रार्थना सहित तयारी भएर अगाडि बढ्दै गर्ने र म उत्साह दिन चाहन्छु। सकभर तपाईँले त्यस्ता विचारहरू छन् भने तपाईँको टिमसँग मिलेर काम गर्ने मानसिकता बनाएको राम्रो। केही कन्ट्रोभर्सियल विचारहरू हाल्ने बोल्ने मन भयो भने तपाईँले सकभर सकारात्मक कुराहरू बोल्ने, नकारात्मक कुराहरू चाहिँ सकभर नबोलिहाल्नुहोस् भन्छु म। र प्रार्थना सहित गरेर केही अगुवाहरूसँग सल्लाह सुझाव गरेर मात्रै बोल्दाखेरि राम्रो हुन्छ भनेर सुझाव दिन चाहन्छु। र अर्को एउटा भविष्यवाणी, यो बाइबलको पुरानो नियममा युसुफलाई परमेश्वरले उत्पत्ति 37 अध्यायमा एउटा गजबको रहस्य प्रकट गर्नु भएको छ। उत्पत्ति 37 अध्यायमा परमेश्वरले युसुफलाई रहस्य प्रकट गर्नुभयो। तर यो सपना देख्ने काम चाहिँ राजाले गरे हो, अन्य जातीय राजाले। उसले सहकालको वर्ष पनि देख्यो, अनिकालको वर्ष पनि देख्यो। त्यो कुरा उसलाई राजालाई थाहा थिएन। मोटा मोटा गाई र च्यासे गाईहरूको यी चिजहरू तपाईँलाई थाहा छ, त्यसैले म त्यसको बारेमा धेरै बताउन चाहन्छु। त्यो अर्थ राजालाई थाहा थिएन र युसुफलाई यसको अर्थ परमेश्वरले दिनुभएको थियो र उसले बताइदियो सहकाल र अनिकाल। अबको 7 वर्षमा सहकाल आउनेछ, यो बिचमा तपाईँले सिडहरू, अनाजहरू जम्मा गरेर राख्ने, भण्डारहरू बनाएर तपाईँले गर्नुहोस् र अनिकालको समय आउँछ र त्यो चाहिँ यति खतरा हुन्छ र यो सहकालमा बचाएको कारणले तपाईँको उन्नति प्रगति हुन्छ, देशको राम्रो हुन्छ। र युसुफले राजालाई सल्लाह दियो, तपाईँले राम्रो एकजना व्यक्तिलाई यो काम गर्नलाई जिम्मा दिनुहोस्। तर राजाले भन्यो होइन होइन, तिमी जस्तो बुद्धिमान मान्छे मैले कोही पनि भेटेको छैन मेरो प्रान्तमा, तिमी नै यो काम गर्ने व्यक्ति। त्यसैले आफ्नो सपनाको अर्थ खोल्ने वरदानद्वारा ऊ धुरीको मान्छे एकैचोटि धुरीमा पुगेको छ। त्यसैले दान वरदानलाई तुच्छ नठान्नुहोस् है। मैले सुरुको च्याप्टरमा एउटा कुरा बताएको थिएँ, दान वरदान किन बुझ्न आवश्यक छ भनेर। सपना दर्शनका कुराहरूले गर्दाखेरि नै युसुफ देशको महत्त्वपूर्ण व्यक्ति हुन गएको हो। त्यसैले सपना दर्शन जो चाहिँ अगमवक्ताहरूसँग कमनली बोल्ने एउटा तरिका हो र तपाईँकोमा फेरि पनि म दोहोऱ्याउँछु, तपाईँले देखेको सपना दर्शन प्राय पुरा भइरहन्छ भने तपाईँकोमा अगमवक्ता वा अगमबाणीको वरदान विकास गर्ने क्षमता छ। यदि त्यो पटक पटक पुरा भइरहन्छ, तपाईँले देखेको सपना, तपाईँले देखेको दर्शन पटक पटक पुरा भइरहन्छ भने अगमवक्ताको सेवकाई गर्ने सम्भावना तपाईँमा छ भनेर म भन्न चाहन्छु। र त्यस्तै गरिकन फेरि 37 अध्यायको भविष्यसँग सम्बन्धित परमेश्वरले तिनीहरूको शारीरिक उन्नति प्रगतिको बारेमा पनि बोल्नुभयो। अनिकालमा तिमीहरूले जोहो गर भनेर मेरो हृदयमा वर्षौंदेखि एउटा महसुस भइराखेको छ। त्यो कुरा धेरै बयान नगरिकन पनि बताउन चाहन्छु। अबको दिनहरूमा चाँदीको मूल्य अचम्म तपाईँले बढ्ने कुरा मैले देख्दैछु मेरो आत्मामा। अहिले तपाईँले सुन र चाँदीको मूल्यलाई हेर्नुभयो भने सुन र चाँदी सँगै हामीले भन्छौँ राजा रानी होइन, भने जस्तै नङ र मासु भने जस्तै होइन, हिरो हिरोनी भने जस्तै शब्द सँगै उसको इक्वल मान्यता मूल्यता हुन्छ नि।
तर सुन र चाँदीलाई तपाईँले हेर्नुभयो भने सुनको मूल्य करिब 95,000 तिर कतातिर होला, चाँदीको मूल्य 1 तोलाको जम्मा 1300 समथिङ होला। भनेपछि व्यवहारिकतामा त के देखिन्छ, एउटा मालिक हो, एउटा नै बिचरा दास नोकर हो जस्तो देखियो नि त। शब्द चाहिँ सुन र चाँदी, तर अबको भविष्यमा कहिले हुन्छ मलाई ठ्याक्कै थाहा छैन। तर मेरो हृदयमा एउटा कुरा दरो महसुस मैले गरिराखेको छु, अबको समयमा चाँदीको मूल्य एकदमै तपाईँले आकाशिएर जानेछ, मान्छेले नसोचेको नचिताएको हिसाबमा हुनेछ। त्यसैले तपाईसँग मैले प्राय मान्छेलाई के भन्ने गर्छु भने, तपाईसँग फाल्तु पैसा बैंकमा बसिराखेको छ भने वा फाल्तु जमिन छ भने, अलिकति फाल्तु नै जमिन छ भने त्यो राख्नुभन्दा तपाईँले चाँदीमा लगानी गर्दाखेरि राम्रो हुन सक्छ। त्यसले कसरी अचम्म तपाईँले काम गर्छ मलाई थाहा छैन, तर त्यो कुरा मैले हृदयमा दरोसँग देखिराखेको छु। अब समयले बताउँछ, तर मैले विश्वासमा यो कुरा बताइदिएँ। कहिलेकाहीँ परमेश्वरले काम गर्ने तरिका फरक हुन सक्छ। अर्को एउटा अगमबाडीको पाटो हुन्छ, त्यो चाहिँ परमेश्वरको विशेष वचन, विशेष व्यक्ति वा समूहको लागि विशेष समयमा विशेष तोकिएको एउटा वचन हो। त्यो चाहिँ अगमवक्ताबाट पनि आउन सक्छ वा त्यो अगमबाडीको वरदान भएको व्यक्तिबाट पनि आउन सक्छ, दुवै व्यक्तिबाट आउन सक्छ। अब यो कुरा हामीले पुरानो नियमको कुराबाट हेर्ने हो भने, राजा साउल गधा खोज्न हिँडिराखेको थियो। परमेश्वरले सामुएललाई त्यहाँ पठाउनु भयो र भन्नुभयो यसलाई राजा नियुक्त गर, र उसले त्यही बेलामा राजा नियुक्त गरि त्यहाँ त्यो बेलामा राजा नियुक्त गरिएको छ। परमेश्वरको वचन अगमवक्ताकोमा आयो र उसले अनप्लान्ड उसलाई गर्यो। त्यो विशेष राजा हुनेछ, त्यो चाहिँ सबैलाई भने होइन, तोकिएको व्यक्तिलाई, साउललाई हो। त्यो समयमा सर्टेन टाइमको निम्ति राजा हुनेछ, सधैँभरिको निम्ति भन्ने कुरा अर्थ लाग्दैन। स्पेसिफिक टाइम छ, त्यहाँ स्पेसिफिक पर्सन छ, समय छ र प्रभुले दिनुभएको कुरा। त्यसैले ठिक समयमा बोल्न जान्नुपर्छ। आजभोलि कोही कोही मान्छेले गुनासो गर्छ नि, मैले पहिल्यै कुरा भनिसकेका थिएँ। कहाँ भनेको थियो? अगमबाडी हो भने पहिले भन्नु पर्यो नि त। भइसकेपछि मैले भनेको थिएँ पुरा भयो भनेर पत्याउँदैन मान्छेले। पहिल्यै भने भए पो त्यो रेकर्ड गरेर राखेको छ भने यी फलानु मितिमा प्रमाणसहित भनेर गर्दाखेरि हो त पुरा भयो भनेर उसलाई भन्न सक्छ नि। नभन्ने अनि पुरा भएपछि मैले भनेको थिएँ भनेर हुँदैन। त्यसैले विश्वासमा उसले बोल्नुपर्छ। ऊ निश्चित छ भने उसले गर्ने त्यो कुरा कहानी गर्न सक्छ। दाउद राजालाई पनि परमेश्वरले विशेष अगमबाडीको कुरा, यो व्यक्ति हो, अरूलाई तैँले नियुक्त गर्ने होइन, उसको निम्ति दाउद त राजा हुनेछस्। साउल आउट भयो र दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो। त्यसैले कुनै व्यक्तिको निम्ति हुन सक्छ। आजभोलि मण्डलीमा र विभिन्न सोसियल मिडियाबाट मैले अगमबाडीको वरदान भएका व्यक्तिहरूलाई मैले देखिराखेको छु। यो राम्रो कुरा हो। परमेश्वरले निर्दिष्ट वचन आज पनि बोल्न सक्नुहुन्छ, आज पनि दिन सक्नुहुन्छ। यो कहिले आउन सक्छ? त्यो व्यक्तिको निम्ति तपाईँले प्रार्थना गर्दै गर्दाखेरि आउन सक्छ। तपाईँले त्यो व्यक्तिलाई प्रार्थना गर्दै हुनुहुन्छ अन्तर्विन्तीको सेवामा, प्रभुले बाइबलको पद दिन सक्नुहुन्छ वा अगमबाडी हुन सक्नुहुन्छ। अनि यो कुरा हामी देख्छौँ। प्रेरित 13 अध्यायको 1 देखि 4 पदलाई हामी हेरौँ है त। तपाईँले हेर्नु भने प्रार्थना गरिराखेको बेलामा पवित्र आत्माले तिनीहरूलाई के भन्नुभयो? यो व्यक्तिहरूलाई तिमीले नियुक्त गर, रोज यसलाई यो कामको निम्ति चुन। अनि पवित्र आत्माले बोल्नु भए अनुसार, अगमबाडीक रूपमा बोलिए अनुसार तिनीहरूले त्यो कुरालाई चुन्यो, रोज्यो। प्रेरित 21 अध्यायमा अगमवक्ताहरू आएर पावललाई भन्यो, जसको यो कपडा हो, आफूलाई बाँध्यो पावल एउटा लुगा लिएर, जसको कपडा हो त्यसलाई परमेश्वरले भन्नुहुन्छ यसरी नै यरुसलेममा मानिसहरूले बाँध्दैछन्, त्यो सबै विश्वासीलाई बाँध्छ भने होइन, पावललाई बाँध्छन् भनेर स्पेसिफिक वर्ड। तर पावलले त्यो स्पेसिफिक वर्डलाई त्यो बेलामा सायद उसको हाइडी पर्सनालिटी भन्छौँ हामी, उसको मानवीय हिसाबमा ऊ जानुपर्छ भन्ने सोचाइ गरेको। तर पवित्र आत्माले त्यही रोक्नु भएको थियो। सबै कुराको समय छ भन्ने कुरा उसले त्यो बेलामा चाहिँ दार्शनिक तपाईँले याद गर्यो, तर आत्मिक तपाईँले याद गरेन र उसले ऊ पक्रामा परेको हामी देख्छौँ। त्यसैले अगमबाडीमा चारैवटा पाटो हुन सक्छन्। अब आजभोलि चाहिँ कोही मान्छेहरू चाहिँ चारौं पेन्टेकोस्टल सर्कलमा चाहिँ यो चारौं अगमबाडीमा बढी मान्छे लाग्छन्। आजभोलि त एउटा नराम्रो कमजोरी पनि के भएको छ भने जहिले पनि है फलानुले के भन्छ, प्रभु मलाई अगमबाडी दिनुहोस्, यो दिनुहोस् भनेर अगमवक्ताको पछि दौडिने कुरा भएको छ। जबकि परमेश्वरले उहाँको वचन नै अगमबाडी हो, त्यो यहाँ छ नि।
अनि यो कुरा गर्नुपर्छ। म तपाईँलाई एउटा तितो अनुभव सुनाउन चाहन्छु। एक दिन मलाई चितवनमा एकजना व्यक्तिले आएर एउटा अचम्मको प्रश्न सोध्नुभयो। सुखदेव सर, मेरो श्रीमान चाहिँ खास बितिसक्नु भएको हो, तर मलाई परमेश्वरले अर्को एकजना व्यक्ति दिनुभएको छ। यो व्यक्तिसँग जसको श्रीमती छ, तर पनि यो व्यक्तिसँग म विगत कति वर्षदेखि बसिराखेको छु। प्रभुको इच्छा के हो, तपाईँले अगमबाडी गरिदिनु पर्यो भन्छ बा। अनि मैले सिधै यो व्यक्तिलाई भने, बहिनी तपाईलाई बरु विधवा हो, तपाईलाई बिहा गर्ने मन छ भने सिधै तपाईले नयाँ व्यक्तिलाई बिहा गर्न सक्नुहुन्छ, तपाईलाई बिहा गर्ने चाहना छ भने। तर अहिले तपाईँ अर्काको लोग्नेसँग बसिराखेको छ र प्रभुको इच्छा यो हो कि होइन, त्यसले मलाई पैसा दिन्छ, त्यसले मलाई सहायता गर्छ, त्यसले मलाई माया गर्छ, म विधवा भएकोदेखि नै बालबच्चालाई पनि हुर्कायो भनेर भनेको छ र प्रभुको वचन के छ मलाई बोलिदिनुहोस् भनेर भन्छ। मैले भने तपाईँ व्यभिचारमा छ, तपाईँ पापमा छ। उहाँलाई त्यो कुरा मन परेन। अनि 3-4 वर्ष बितेपछि अमेरिकाबाट एकजना वा विदेशबाट वक्ता आएको थियो। अनि त्यही बहिनी आएर मलाई भन्नुभयो, सर उयो प्रभुको अभिषिक्त जनलाई, अगमवक्तालाई मेरो प्रश्न तपाईँले सोधिदिनुहोस् न। मेरो कानबाट धुवा आइरहेको थियो, रिस उठिरहेको थियो। नेपालको वक्तालाई उसले सुन्न नचाहने, तर विदेशको गोराबाट के भन्छ प्रभुको भनेर सुन्ने कुरा। मैले भन्ने र उसले भन्ने कुरा एउटै हुन्थ्यो। अनि मैले भनिदिएँ त्यो वक्तालाई, त्यही पनि उसले साह्रै जिद्दी गरेको कारणले तपाईँलाई त्यही नै कुरा भन्छ। त्यो वक्तालाई भने, हेर्नुहोस् यस्तो यस्तो छ, यसले अर्काको लोग्ने लुकाएर राखिरहेछ, सबैलाई त्यतिको थाहा छैन, यो गोप्यताबाट बसिया छ। तर यसलाई म ठिकै छु भन्ने लाग्छ, किनभने म विधवालाई प्रभुले जुटाउनु भएको एउटा श्रीमान हो भन्ने यसले सोध्छ। तर अर्काको श्रीमती, त्यो श्रीमतीलाई पनि योसँग विश्वासीसँग बस्दैछ भन्ने कुरा थाहा छैन। तर यसको चाहना के छ, प्रभु मसँग बोल्नु पर्यो, मलाई अगमबाडी चाहियो, मैले ठिक गरिरहेको छु कि छैन। अनि मैले त्यो व्यक्तिलाई, वक्तालाई भने, अनि वक्ता पनि रिसाउनु भयो। अनि वक्ताले भन्नुभयो, मलाई साह्रै रिस उठ्यो, मैले भने नराम्रोसँग यसलाई झाँटिदिन्छु। त्यसैले मेरो श्रीमतीले चाहिँ अलिक प्रेमपूर्वक भन्छ भने श्रीमतीलाई, उहाँको श्रीमती र म गएर त्योलाई सम्झाउने काम गऱ्यौँ। र श्रीमतीले राम्रोसँग भने, तपाईँ व्यभिचारमा छ, तपाईँ पापमा छ, तपाईँले परमेश्वरको कुरा अनुसार गरिराखेका छैन, बरु त्यसलाई छोडेर तपाईँले बिहा गर्नुहोस्, अर्को व्यक्तिलाई बिहा गर्न सक्छ भन्ने कुरा हामीले गऱ्यौँ। कहिलेकाहीँ याद गर्नुहोस्, मैले तपाईँलाई देख्न खोजेको नेपालकै मान्छेले, सम्भवतः उहाँकै पास्टर अगुवाहरूले, उहाँकै चर्चको मान्छेले पनि उहाँलाई सम्झाइरहेको थियो, दिदी तपाईँले यो कुरा गर्नु हुँदैन, बहिनी तपाईँले यो कुरा गर्नु हुँदैन, तपाईँ पापमा छ भनेर। तर उहाँ अगमवक्ताको यो चारौं किसिमको प्रभु मसँग बोल्नुहोस् भन्ने अगमवक्ताको पछि लाग्दै थियो। त्यो मूर्खता। बाइबलमा त्यसको उत्तर दिइसकेको छ भने हामी किन अगमवक्ताहरूको पछि दौडिराख्ने? त्यसैले अगमवक्ताको पछि दौडिराख्ने समय पनि छ। कहिलेकाहीँ हामीलाई वचन चाहिन्छ, ठिक छ, परमेश्वरले तिनीहरूलाई पनि चलाउन सक्नुहुन्छ, तर तिनीहरू नै सबै थोक हो भनेर दौडधुप गरिराख्नु पनि हुँदैन। र त्यो गिफ्ट भएको व्यक्तिले पनि तिम्रो पास्टरकोमा शिक्षा मात्रै छ, तिम्रोकोमा प्रचार मात्रै छ, यो चाहिँ वरदान छैन, तिनीहरूले पवित्रतालाई मान्दैन भनेर भन्नु हुँदैन। हामीले अगमबाडीको चारैवटा पाँचोलाई स्वीकार गर्नुपर्छ। कसैलाई प्रभुले यो क्षेत्रमा, कसैलाई त्यो क्षेत्रमा, कसैलाई त्यो क्षेत्रमा प्रयोग गर्नुहुन्छ भने हामीले एकअर्कालाई सम्मान गर्दै, आदर गर्दै बढ्न आवश्यक छ।